कालो ठेकी नरन काले काटको रात ठेकी डरको दिने आउँछ रिम्दै घुम्दै जुबन एकै बारको हजुर सर मै रिसाउने। पहिला त्यही कालो ठेकी चल्यो, त्यसको बादमा चाहिँ नि नाटिकाजीको त्यो पहाड बसी बनमा खेली हुर्के कि अकेली भन्ने चाहिँ नि त्यो चल्यो। फेरि अब फेरि त्यो पनि सिधेपछि नारायण गोपालको चाहिँ नि हे कान्छा भन्ने चाहिँ नि त्यो चल्यो। अनि अब अहिले कुन चल्यो भने के छ जगतमा सार भाइ गर है मनले विचार भाइ गर है मनले विचार। पशुपतिमा त जन्मै भएको, मेरो घरै थियो, घर त 500 रुपियाँमा त घर बेचेँ मैले। 500 रुपियाँमा 500 रुपियाँमा अझ 500 बेचेर पनि दुईजना जगेटो फोसामा दिइहाल्छ। ए 500 घर बेचेको भन्नुभयो, गीत गाएर पैसा कमाउनु हुन्थ्यो कि नि? कहाँ कमाउने, खालि जिउ त्यो चाहिँ नै चलिरहेछ। मर्नु अगाडि कसैले पानी कसैलाई महात्मा नसम्झ, मनको विचार बदल्न सक्छ, जीवन जटिल छ सम्हाल, सोचेर गुनेर गाँसेको माला श्री बुद्ध भगवानलाई, बालुवा माथिको दुई दिन चोला चढाए बुद्ध तिमीलाई। उहाँलाई देख्दा आज तपाईँलाई कस्तो लागेछ? पुरै जवानी फर्केछ लागेछ। फ्यान हुन्छ नि आफ्नो, त्यसको गीत म क्या सुन्थेँ भन्ने हुन्छ। केटी त धेरै हुन्छन्, त्यस्तो चाहिँ भएन भएन। प्रेमध्वज नारायण गोपाल म तिनजना यसरी घुम्नु गएको थिएँ। पछि उसले तिमी पनि गाउँछौ होइन र भनेर भन्यो, तिमी भन्दा पहिला त गाउँथ्यौ म भनेर भन्यो। मलाई छोडिन जाऊ पाप तिमलाई लाग्ला है, बिरानो त्यो ठाउँमा हृदय बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले। Thank you.
किस्सा भन्दै यो जिन्दगी बिताउँ। दर्शकवृन्द, आज पनि हिमालय टेलिभिजन इन्द्रणी .com युट्युबमा तपाईँ हुनुहुन्छ इन्द्रणीको साथमा। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रणी उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। हामी संस्कृति सभ्यताको जननी हो भनेर लगातार कहिले स्टुडियोबाट कहिले स्थलगत रूपमा पुराना पुस्ताको सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, समकालीन पुस्ताद्वारा समाजमा होस्टे महैँसीको महाअभियान कार्यक्रम इन्द्रणी। आज तपाईँहरूलाई अचम्मै लाग्न सक्छ, रेडियो नेपालको जन्मसँगै रेडियो नेपालमा अनगिन्ती कलाकारको जन्म भयो। त्यही जन्मले नेपालका हरेक क्षेत्रका गीत सङ्गीत, आधुनिक शास्त्रीय, लोक, पप, हरेक खालका विधाका कलाकारहरूलाई वास्तवमा त्यहाँबाट उजागर गर्यो। रेडियो नेपालले अझ खार्यो र रेडियो नेपाललाई पनि ती कलाकारले कान कानसम्म पुग्ने सुन्ने गरी त्यो एउटा पुलको काम गर्नुभयो। स्वर सम्राट नारायण गोपालको 30 स्मृति दिवसका अवसरमा यो वर्षको स्वर सम्राट नारायण गोपाल पुरस्कार पाउने त्यस्ता विशिष्ट व्यक्तित्वलाई इन्द्रणी स्टुडियोमा बोलाएका छौँ। आज उमेरले 88 वर्ष, रेडियो नेपालमा 2011 सालमा स्वर परीक्षा पास गर्नुभएका र नेपाली लोक सङ्गीतको उठान नै गर्ने त्यस्ता एकदम पितामह सङ्गीतका गुरु उस्ताद साइलाका छोरा विशिष्ट कलाकार आज हामीले रत्नमान श्रेष्ठलाई तपाईँका साथमा ल्याएका छौँ। रत्नमान श्रेष्ठ 88 वर्षको हुनुभयो, 86 वर्षका त्यस्तै विशिष्ट कलाकार रत्न बेहोसी उतापट्टि हुनुहुन्छ। उहाँहरू एकजना पशुपतिनाथको मन्दिर नजिकै देवपाटनमा जन्मिनुभयो। हाम्रो रत्नमान श्रेष्ठहरू भने पाटनमा जन्मिनुभएका रत्न बेहोसीहरू वास्तवमा त्यो बेलाको आज पहिचान र आज विशेष गरी स्वर सम्राट नारायण गोपाल स्मृतिमा आज जुन स्मृति कोष प्रतिष्ठानले सम्मान गरेको थियो त्यही सम्मानबाट सिधै हामीले इन्द्रणी स्टुडियोमा बुवा रत्नमान श्रेष्ठलाई ल्याएका छौँ। जोरदार तालीसहित हामी सम्मान, फुलका माला अनि यी सम्मान पत्रले उहाँलाई नारायण गोपालको घरमै सम्मान गरिसक्नु भएको छ। अब हामीले तपाईँ संसारभरि अहिले सर्वदृश्यको दुनियाँमा रेडियो नेपाल ओझेल परिराखेको बेलामा त्यस्ता कालजयी सर्जक अझै पनि हामीले जिउँदै यसरी भेटाउन पाउँदा हामी आभारी छौँ। र मलाई यतिखेर स्वर्गीय किसमान डङ्गलको याद पनि आएको छ। बुवाको र किसमान डङ्गलको गीत भजन गीतको म निकै फ्यान हो सानो बचपनमा। नारायण गोपाल सङ्गीत कोष काठमाडौँ, नारायण गोपाल स्मृति सम्मान श्री रत्नमान श्रेष्ठज्यू, अग्र साधक, नेपाली सङ्गीतको संरक्षण सम्वर्धन र विकास गर्ने उद्देश्यले स्थापित रेडियो नेपालबाट विक्रम सम्बत 2011 सालमा नै स्वर परीक्षा उत्तीर्ण गरी नेपाली सङ्गीत कलामा आफूलाई समर्पण गर्दै
आधुनिक देशप्रेम आध्यात्मिक सङ्गीतलाई विशेष रूपमा अँगाल्दै नेपाली सङ्गीतको शिरबिर्दीमा पुर्याउनु भएको करिब 7 दशक लामो सङ्गीत साधनाको नारायण गोपाल सङ्गीतको सगौरव प्रशंसा गर्दछ। यहाँको यो अनवरत अथक साधनाको कदर गर्दै यस वर्षको नारायण गोपाल स्मृति सम्मान 2077 यहाँलाई प्रदान गर्न पाउँदा कोष परिवार अत्यन्त हर्षित र गौरवान्वित महसुस गर्दछ। आगामी दिनमा पनि यहाँको यहाँबाट नेपाली सङ्गीतका क्षेत्रमा अझ बढी योगदान पुग्ने अपेक्षा राख्दै यहाँको सुस्वास्थ्य एवं दीर्घायुको मङ्गलमय कामना व्यक्त गर्दछौँ। दीपक केसी महासचिव, उषा शेरचन अध्यक्ष। यो हुन त मङ्सिरको महिनामा पर्छ नारायण गोपाल स्मृति दिवस, तर यो कोरोनाका कारणले गर्दा यतिखेर आज असोज 9 गते यो वितरण गरिएको छ र पूर्वका एलपी जोशीलाई पनि यही पुरस्कार प्रदान गरिएको थियो यो वर्षको, उहाँलाई पनि हामी हार्दिक सम्मान गर्छौँ। आज धेरै कलाकारहरू हुनुहुन्छ उता यो नारायण गोपाल स्मृतिका दिन हाम्रो आज सम्मानित व्यक्तित्व रत्नमान श्रेष्ठलाई सम्मान गर्नका लागि क्याम्पसमा उहाँ गुरुजी हुनुहुन्छ, धेरै विद्यार्थीलाई उहाँ सिकाउनुहुन्छ, एकदम गणेश गुरुङ हाम्रो समकालीन रेडियो नेपालको यात्रा, उहाँलाई हार्दिक सम्मान गर्दछु म। रत्नमान श्रेष्ठका बुवा कालो ठेकी साइला भनेपछि जुद्ध समशेरले पनि टक्क समाएर गीत गाउन लगाउने, कालो ठेकी साइलाले नै कालो ठेकी गीत गाएपछि नेपालमा लोकगीतको प्रचलन आएको हो र उहाँको बुवाले नै त्यो लोकगीतको प्रचलन ल्याएको हुँदा आज हामी भाग्यमानी छौँ। जोरदार ताली दिउँ। नेपाली गीत सङ्गीतको इतिहासमा इन्द्रणी यस्तो खुतल खुतल गरेर इतिहासलाई यहाँ जगाउँदैछ। हामी बाल पुस्तालाई लोकसङ्गीत हृदयभित्र मस्तिष्कभित्र छापेपछि अब यो सबै युवाहरूलाई पुरानो पुस्ता झकझक्याउनुपर्छ भन्ने इन्द्रणीको अबको यात्रा छ। रत्नमान श्रेष्ठका आज गीतहरू तपाईँलाई सुनाउने छौँ। गीतभन्दा पनि त्यो बेलाको कुराकानी सुन्न साँच्चै अब यो इतिहास पुस्तासँग हामी पाउँदैनौँ। धेरै पुस्ताहरू हामीबाट बिदा हुनुभएको छ। रेडियो नेपालका गीतहरू पनि काटेजहरू खुलिएर गइसक्यो होला अथवा धेरै बत्न छोडिसकेका छन्। अब हामी इन्द्रणी मार्फत रेडियो नेपालका प्रत्येक रेकर्ड गीत र उहाँहरू नभए उहाँको नाति खोलातीलाई ल्याएर पनि तपाईँका हजुरबाजीको गीत यस्तो थियो है भन्ने हामीले अब इष्ट पुगेका छौँ। उहाँले राष्ट्रिय गीत पनि गाउनु भएको छ, सबै गीत गाउनु भएको छ। उहाँको समकालीन पुस्ता कुन हो, के गर्नुभयो? ऊ रत्नवेशी दाजु आउँदाखेरि आज कति खुसी हुनुभएको छ हेर्नुहोस् त, साँच्चै हर्षित हुनुहुन्छ। र उहाँका दुई भाइ छोरा छन्, रत्नमान श्रेष्ठको बुवा अष्टमान श्रेष्ठ हो, कालो ठेकी भनेर विश्वभरिका त्यतिखेरका जहाँ जहाँ रेडियोको पहुँच थियो त्यहाँ त्यहाँ चिन्नुहुन्थ्यो र 10 वर्ष त उहाँले अल इन्डिया रेडियो भारतमा गएर अध्ययन गर्नुभएको रहेछ। भनेपछि कति छ, उहाँको छोरा आउनुभएको छ, उहाँको सालो आउनुभएको छ त्यहाँ, उहाँलाई जोरदार ताली। बलराम विद्याधर, दिव्येश्वर मान श्रेष्ठ उहाँ छोरा हुनुहुन्छ, सानु सुभाष साक्या हाम्रो रत्नवेशी दाजुको जीवन सङ्गिनी हुनुहुन्छ, अनि ललिता श्रेष्ठ हुनुहुन्छ हाम्रो भाउजू, उहाँलाई हार्दिक सम्मान, उहाँको जेठो बुहारी। त्यसै गरी राजेश्वर मान श्रेष्ठ उहाँ जेठो छोरा हुनुहुन्छ, उहाँलाई यतापट्टि कान्छो छोरा उतापट्टि जेठो, इन्द्रणीमा आउँदा लाग्यो उमेरले केटो भन्नुभएको छ भित्रभित्र उहाँले। भने यता भूमिका, मनमाया, कृष्ण, शर्मिला, त्यसै गरी पूजा, आज सरला, अनि अरू अरू दिदी आमा दिदीहरूलाई सबैलाई हृदयदेखि सम्मान। चन्द्र, खगेन्द्र, लक्ष्मी, कृष्ण दाई, त्यसै गरी छत्र अनि पावल सबैलाई हार्दिक सम्मान छ भने यहाँ जति आउनुभएको छ यहाँहरूलाई सम्मान। दीपक घिमिरे, त्यसै गरी नवीन सिग्देल र मिलन सापकोटा यहाँ हुनुहुन्छ, अरू सबैलाई हामी सम्झिँदै बुवा यहाँलाई हार्दिक सम्मान छ। धन्यवाद। तपाईँ 11 सालदेखि रेडियो नेपालमा गीत गाउन आउनुभयो होइन? 11 सालमा टेस्ट पास, भोइस टेस्ट दिन आउनु, अनि त्यहाँ पछि उता इन्डियातिर लाग्यो केही दिन, कि उता इन्डियामा बिच्यो, फेरि अहिले 26 सालमा आएदेखि अनि फेरि गाउनु यहाँ रेडियो नेपालमा गाउन लाग्यो। तपाईँ इन्डिया किन जानुभयो त रेडियो नेपालमा भोइस टेस्ट पास भएपछि? त्यहाँ प्रोग्राम चाहिँ यता दिनु पर्थ्यो, प्रोग्राम दिएन, अनि त्यस कारणले पनि भयो र उतातिर सर्भिस पनि लाग्यो। यता केशर शमशेरको छोरी उषा महारानी भन्ने थियो, उसले चाहिँ नि माइली छोरी उषा महारानी भन्ने, उसले चाहिँ नि मसिटो हिँडौँ गरेर गाउने पनि, अनि काम अनि त्यसै उसमा लग्यो, अनि त्यहीँ चाहिँ नि 16-17 वर्ष बित्यो त्यहाँ, अनि त्यहाँ उसमा
के अनुप जलौटाको बाउ पुरुषोत्तम जलौटा भन्ने थियो उसीसित पनि अलिअलि ऊ आउँथ्यो पर बराबर आउँथ्यो हामी कहाँ अनुप जलौटा भने त्यो कलाकार हजुर उसको बाउ चाहिँ नि पुरुषोत्तम दास जलौटा थियो अनि ऊ आउँदाखेरि पहिले उसित पनि अलिअलि सिक्यो भन्नु पर्यो उसित पनि पुरुषोत्तम दास जलौटासित पनि अलिअलि सिक्यो हामी नैनिताल नैनितालमा आउँथ्यो उनीहरू बराबर अनि महिना दुई चार दुई तिन महिना बस्थ्यो त्यो नैनितालमा बस्यो त्यसैमा सिक्थ्यो अनुप जलौटा छ सात वर्षको मात्रै थियो त्यो बेलामा अनि पछि चाहिँ नि अब हामी ऊ हुँदै गए पछि चाहिँ नि इन त्रिभुवनको दिदी जेठ शाहजादी उसको चाहिँ नि छोरी स्वर्ग भएपछि अनि म चाहिँ नि यता फेरि नेपालमा आएर अनि फेरि तपाईँको बुवा पनि त्यस्तो धुरन्धर गायक कालो ठेकी तपाईँलाई बुवाको महिमा त्यतिखेर कतिको थाहा थियो पहिले पहिले त कलाकारहरूको त्यत्रो ऊ हुन्थेन यही माघ महिनामा राग गाउनेहरू चाहिँ नि माघ गाएर चाहिँ नि घुम्ने हुन्थ्यो त्यो पुरा देश घुम्ने गर्थ्यो त्यो बेलामा चाहिँ नि गाई गाइने बसन्त राग गाएर सबै चाहिँ नि ऊ गरिन्थ्यो अनि त्यही बेलामा चाहिँ अनि हामीहरू चाहिँ नि अब त्यो बेलामा त्यतिको गाउने त त्यति थिएन तैपनि गाउने अरू अरू चाहिँ नि गाउँथ्यो रागहरू चाहिँ नि हाम्रो बाहिर बाहिर अलिअलि रागहरू गाएर हिँड्थेँ अनि पछि चाहिँ नि रेडियो नेपाल पछिदेखि त्यति चाहिँ नि अनि यो भजनतिरै लाग्यो भजनैमा चाहिँ नि रत्नबेवसी बुवालाई रेडियोमै भेट्नु भयो आज रेडियोमै हामीहरू चाहिँ भेट गर्नु भेटघाट हुन्थ्यो आज कस्तो लागेको छ भन्नुहोस् त आनन्द लागेको छ यो त हाम्रो यतिको दिनमा चाहिँ फेरि भेट भेट्नु पायो यस्तो दिनमा फेरि भेट होला भन्ने लागेको थिएन होइन अब कहिले भेट्यौँ होला एकचोटि उसमा शोभा भगवतीमा एकचोटि भेटिया थियो त्यहाँबाट फेरि भेटै भएको थिएन कति वर्ष भयो होला त शोभा भगवतीमा भेटेको पन्ध्र सोह्र वर्षै नै पहिले भइसक्यो होला पन्ध्र सोह्र वर्षै भयो हजुर आज सरप्राइज हजुर यो पहिलाको पुस्ता र अहिलेको साङ्गीतिक पुस्तामा तपाईँ कस्तो अनुभव पाउनुहुन्छ त सबै ठिकै छ तर मेरो भनाइ चाहिँ नि कुनै गाना पनि गाउनुलाई अलिकति शास्त्रीयको सहारा लिएर गयो भनेदेखि धेरै राम्रो हुन्छ भन्ने चाहिँ नि मेरो विचारमा छ अब त्यस्तो छैन कोही कोही त्यो छ नै छ तर धेरै जस्तो नभएको चाहिँ नि पनि पाइयो तपाईँ अहिले पनि रेडियोमा गीत सुनिराख्नुहुन्छ सुन्छु त्यो अहिले पनि बिहान चार बजेदेखिको प्रोग्राममा दिन्छ दिँदो रहेछ हामीहरूको गीत चाहिँ भजन चाहिँ दिँदो रहेछ ए आफ्नो भजन सुन्नुहुन्छ घर बसेर रेडियोमा सुन्छु मैले एकछिन बुवाको कुरा गरौँ स्वर्गीय बुवाको आत्माको चिर शान्तिको कामना गरौँ कालो ठेकीको होइन वास्तवमा लोकगीतलाई धेरैले भैरव बहादुर थापा लगायतले तपाईँको बुवाको बारेमा निकै लेख्नु भएको छ मैले किताबमा अघि अध्ययन गरेँ रतनदास पनि थियो रतनदास पनि उसको पनि तर त्यो अलिकति पछि ऊ चाहिँ नाचमा चाहिँ नि प्रोस्तो भएको निक्लिया थियो रतनदास भन्ने चाहिँ उसको झमझम पानी पर्यो असारको रात भन्ने चाहिँ अलिकति गाइदिनुहोस् त कस्तो थियो झमझम त्यो त आउँदैन त्यो चाहिँ कहिले गएको अरे रतनदासजीले रतनदास प्रकाश घर कहाँ थियो लाजिमपुरमा रतनदास प्रकाशको झम झम पानी पर्यो झम झम पानी पर्यो असारको रात अलि बात बज्न थाल्यो मकैको कालो ठेकीले पहिला गीत गाउनु भयो कि त्यो कालो ठेकी झमझम पानी परेर गाउनु भएको थियो पहिला चाहिँ कालो ठेकी नै भयो होला कालो ठेकी कस्तो थियो अलिकति गाइदिनुहोस् बुवा गीत त थाहा होला नि अलिकति कालो ठेकी नरन कालै काठको रातो ठेकी डरको दिने आउँछ रिम्दै घुम्दै जो बनाए एकै बारको हजुर सर मैले सौने कालो ठेकी नरन कालै काठको रातो ठेकी डरको दिने आउँछ रिम्दै घुम्दै जो बनाए एकै बारको हजुर सर मैले सौने हातमा बाला नरन कानमा सुना माइतीले लाउँदैन माइतीले लाउँदैन गएको जोबन बहेको पानी फर्केर आउँदैन हजुर सर मैले सुने कालो ठेकी नरन कालै काठको रातो ठेकी डरको दिनै आउँछ रिम्दै घुम्दै जोबन एकै बारको हजुर सर मैले सुने
बुवाले गाएको तपाईँले सुन्नुहुन्थ्यो? सुन्थ्यो, अब रेकर्ड पनि ल्याएर, रेकर्ड पनि त्यो बेला मैसित रेकर्ड थियो, पछि त्यहाँदेखि त्यो नारायण गोपाल भाइलाई लग्यो अनि त्यो अहिले हेरौँ त्यहाँ कहीँ त्यो उसको लाइब्रेरी। यो गीत कहाँ रेकर्ड भएको भन्नुहोस् त? कलकत्तामा। कलकत्तामा यो कति सालमा भएको होला? 90 सालमा, 1990 सालमा यहाँ भुइँचालो आउने बेला त्यहाँ गीत रेकर्ड भएको थियो। अनि बुवा कहाँबाट जानुभयो त कलकत्तामा? कलकत्तामा यो पहिला भद्रकालीमा हो, त भद्रकाली भन्ने स्टोर थियो, त्यहाँ ब्यान्ड नेपाली सेनाको बाजा बजाउनेमा सङ्गीतकारहरू ल्याउँथे। अनि त्यही भद्रकालीले चाहिँ कन्ट्र्याक्ट गरेर लगेर चाहिँ युद्ध समस्याहरूको पालामा भद्रकालीमा नेपाली सेनाले, सेना अर्थात् अब राणाहरूले बाहिरबाट त्यहाँ सङ्गीतका गुरुहरू ल्याउँथ्यो, त्यहाँ नेपालका सङ्गीत कर्मीहरू सिकाउँथे। त्यही बेला तपाईँको बुवा पर्नु भयो कालो ठेकी? त्यही बेला कति वर्ष? बाले त कलकत्तामा सिकाएको थियो, ऊ त्योभन्दा पहिल्यै नै। कति सिक्नु भएको थियो कलकत्तामा? 37 सालमा जन्म भयो होला, 90 सालभन्दा 5-7 वर्ष पहिल्यै चाहिँ नि कलकत्तामा थियो। बाले चाहिँ नि लगाएको थियो, त्यो उसको किताबमा लेखिया छ, त्यो नरेन्द्र प्रसाईले सबै लेखिया छ त्यसले। तपाईँले कतिवटा गीत गाउनु भयो रेडियो नेपालमा? रेडियोमा त गाएँ 250 जति भजन, त 250 जति नै गाएँ होला। त्यो बेला त रत्नबेसी बुवा पनि भजनै गाउने, तपाईँ भजनै, कृष्णमान डङ्गोल भजनै, दुईजना मिलेर गाएको पनि 20-25 वटा जति त हामी दुईजनाले गाएको थियौँ कृष्णमान डङ्गोल रेडियोमा। 20-25 वटा हाम्रो दुईजनाको त्यो रेकर्ड भएको थियो, तर त्यो नै अब खोइ न टिभीमा बज्छ न रेडियोमा, छैन टिभीमा हाम्रो गीत बज्दैन, खोज्यो भने त्यहाँ पाइन्छ त्यो उनीहरूलाई गीतलाई। टिभीले आयो टिभीलाई हाम्रो गीत लागेन, हाम्रो गीतलाई टिभी लाग्यो। अनि कालो ठेकीका अरू गीत पनि आउँछ तपाईँलाई? अरू गीत चाहिँ नि मलाई त्यति याद भएन, त्यो चाहिँ नि पापी कृष्ण दिन मायाको बोली नसुन्न भनेर चाहिँ नि त्यो पनि भजन जस्तो टाइपको, त्यस्तो पनि बाल त्यो पनि गाएको थियो। अर्को पनि एउटा अर्को कुन रेकर्ड पनि गरेको थियो, अर्को पनि एउटा रेकर्ड के लोकगीतैमा। अनि कालो ठेकी गाएपछि कलकत्तामा त गायो, रेडियोमा ल्याएर त्यो गीत राख्यो कि राखेन? रेडियोमा कुनै बजाए कि बजाएन त्यो चाहिँ मैले याद भएर सुनेन। नेपालमा चाहिँ पहिला त्यही कालो ठेकी चल्यो, त्यसको बादमा चाहिँ नाटिकाजीको त्यो पहाड बसी बनमा खेली हुर्के कि अकेली भन्ने चाहिँ त्यो चल्यो। फेरि अब फेरि त्यो पनि सिधेपछि नारायण गोपालको चाहिँ हे कान्छा भन्ने चाहिँ त्यो चल्यो। अनि अब अहिले कुन चल्यो भने अब तपाईँले आफ्नो जमानाका साथीहरू को कोलाई सम्झिनु भएको छ अहिले यसो सम्झिँदा पर्दा? अब सम्झिनु त गयो, कृष्णमान दाई सम्झिन्छु, उहाँलाई सम्झिन्छु, नाटकाजी दाईहरू, यिनीहरू शिवशङ्कर नाटकाजी, तारादेवी, यिनीहरू चाहिँ सबै। तपाईँले कोइली देवीसँग त तपाईँले गाउनु भएको छ? गाएको थिएँ कोइली देवीले सङ्गीत गरेर, अहिले उसले चाहिँ हामी 4-5 जनालाई को कोलाई राख्यौँ त्यो पनि अलि याद छैन। एउटा चाहिँ त्यो नाटकाजी दाईले चाहिँ नि त्यो ऊ गरे, त्यो यो हामी युवा राष्ट्रका भन्ने चाहिँ नि यसमा चाहिँ नि थुप्रोहरू थियो, त्यो निर्विक्रम प्यासी, निर्विक्रम प्यासीको नाटकाजी, सङ्गीत नाटकाजीको गाउने तपाईँहरू होइन? अहिले गाउन त्यो चाहिँ यादै छैन, हामी युवा राष्ट्रका गुहार भन्ने चाहिँ त्यस्तो। अनि पहिला पहिलाका कुरा सम्झिनुहोस् न, कस्तो हुन्थ्यो गीत गाउन आउँदाखेरि? तपाईँहरू त अझ त्यहाँ किलागलमा पछि सरेको माथि पशुपतिबाट, पहिल्यै नै किलागलमा थियो, त्यहाँबाट चाहिँ नि फेरि अनि डेरा फेर्दै फेर्दै नै पशुपतिमा त जन्मै भएको, मेरो घरै थियो, घर त 500 रुपियाँमा त घर भेजेँ मैले, 500 रुपियाँमा 500 रुपियाँमा त्यो उसको सँगै सामान्य थियो, पशुपतिको सामान्य, फतेमानको फतेमानको त माथिपट्टि घर छ होइन, अझ 500 रुपियाँमा बेचेर पनि दुईजना जगेटो फोसामा दिइहाल्छ। ए कस्तो थियो त्यो मान, 13 साल कि 14 सालमा भयो त्यो चाहिँ, त्यो दुईजना जग्गा अब हामीलाई चाहियो भने दिन जानु पर्छ, कहाँ दिन्छ र अहिले भन्दाखेरि चाहिँ त्यो त मेरो त्यो पनि हुनलाई मिट दाजु नै हो, हुनुलाई मेरो दाजुको चाहिँ मिट थियो, मिट दाजुले नै लिया थियो। अब एकचोटि गएर भन्यो भने यो त मेरो स्वास्नीको दाइजोको कहाँको के को भनेर त्यहाँ नाम लेखाइसकेको, नाम लेखाइसकेको होइन, त्यो नापी आउँदाखेरि नापी आउँदाखेरि म थिएन यहाँ इन्डियामा थिएँ, अनि त्यो उसैको नाममा लेखिलियो। आज हामी तपाईँसँग केही कुरा गर्छौँ, त्यसपछि नारायण गोपालको गीत
गणेश गुरुङजीहरूले गाइदिनुहुन्छ, उहाँले गाइदिनुहुन्छ, सबैले गाएर आज नारायण गोपाल स्मृति दिवस हामी भव्य रूपमा मनाउनेछौँ। तपाईँको सम्मान वास्तवमा हामीलाई धेरै धेरै ठुलो कुरा छ। जोरदार ताली दिउँ आज नारायण गोपाल स्मृति। अनि यो बेलामा सम्मान पाउनुभयो, तपाईँलाई कस्तो लागेको छ? यो त खुसी नै लाग्ने कुरा हो, होइन? यत्रो ठुलो राम्रो देशभरिको नामी पुरस्कार त्यो पाउनु त स्वाभाविकै हो। यस्तै पुरस्कार चाहिँ बराबर सबैमा चाहिने कलाकारहरूलाई छानी छानिकन दियोस्, म यो अनन्तकालसम्म चलिरहोस् भन्ने चाहिँ नै लाग्छ। तपाईँहरू गीत गाउने बेला केही गाह्रो अप्ठ्यारो थियो कि थिएन? छैन, त्यस्तो क्यारेक्टरको केही पनि छैन। बुवा नै गाउने, त्यस कारण त मलाई घर केही गाह्रो भएन। हामी त केटाकेटीदेखि 5-6 वर्षको उमेरदेखि नै साधना स्वर साधना गरिरहेको भयो। भजन बजाउनु पशुपतिमा जानुहुन्थ्यो? फटमान भाइ सबै हामी पशुपतिमा भजन बराबर एकै ठाउँमा भजन गर्थे। 500 घर बेचेको भन्नुभयो, गीत गाएर पैसा कमाउनुहुन्थ्यो कि नि? कहाँ कमाउने, खालि जिउ त्यो चाहिँ चलिरहेछ। खेत कहाँ थिए? खेत त छैन, खेत चाहिँ म रामनगर जाँदाखेरि त्यहाँबाट 25-25 उनीहरूको रामराजाहरूको त्यो उनीहरूको त्यो ठुलो हजारौँ बिघा जमिन उनीहरूको त, अनि त्यसैमा चाहिँ जब 21 सालमा नापी आयो त्यो बेलामा सबै छुटाउनु पर्ने भयो। नाम नाममा 25 बिघा पो व्रत राख्न नपाउने भयो। त्यो बेलामा 25 बिघा मेरो नाममा पनि राखिदियो उनीहरूले, तर लिन जानु सकेको त्यो उसमा ठाउँमा अब काम। अनि त्यो बेला कस्ता कस्ता गीत गाउँथ्यो भन्नुहोस् त ल? पहिले त इन्डियन गीतहरू धेरै जस्तो इन्डियन गीतहरू, हिन्दी गीतै माथि, यो त नेपाली त्यो गीतै थिएन त्यो बेलामा, हिन्दी गीतै माथि चल्थ्यो, हिन्दी गीतै माथि गयो। कस्ता कस्ता हिन्दी गाउनुहुन्थ्यो? हिन्दी त्यो फिल्मी गीतहरू पहिलाको पुरानोदेखि लिएर नयाँसम्मको पनि। नेपालमा हिन्दी गीत चल्ने यो गाउँमा पनि? नेपालमा पनि चलिआइ थियो त्यो बेलामा त, प्रेमध्वज आफै गाउँथ्यो, प्रेमध्वज पनि त्यही गाउँथ्यो। एक दिन मैले लगेर मैले गाएको भनेर यो गाएको गीत चाहिँ हिन्दी गीत गीत सुनाउनु लग्यो, घरमा लगेर सुनाउनु लग्यो। हिन्दी गीत त्यहाँ जब उहाँले भन्नुभएको थियो अस्ति 12 सालबाट मात्रै नेपाली गीत रेडियोमा रेकर्ड भएको, त्यही भएर 11 सालमा भोइस टेस्ट पास गर्नुभयो तपाईँले। रिकर्ड 2-4 वटा यही हुन्थ्यो, यही नेपाली त्यसमा पनि, नत्र पहिले त अझ बन्डेज चाहिँ रागहरूको पनि बन्डेज चाहिँ हिन्दीमै नै हुन्थ्यो, तर अब यही भाइहरूले चाहिँ यो अलिकति यो निकाल्यो उसले, उहाँ रत्नदासजीले पनि निकाल्यो हो त्यो बेलामा चाहिँ नि, रत्नदास प्रकाशजीले पनि। सेतुरामलाई देख्नुभयो कि तपाईँले? सेतुराम त मैले चाहिँ चिनेको छैन, तर त्यो चाहिँ 90 सालभन्दा पनि पहिलेको भयो। उनीहरू कलकत्ताबाट रेकर्ड गरेका मात्रै कलाकार हुन्? त्यो पहिले त्यो बेलामा त्यही अल इन्डिया रेडियोमा गरेका हुने, रेडियो अल इन्डिया रेडियोमा गएको होइन, त्यो हाम्रो रेकर्ड गरेर ल्याए नेपालमा, बस घर घरमा चाहिँ त्यो रेकर्ड कहिले 2-3 रुपियाँ कति एउटा रेकर्डको हुन्थ्यो। अनि कसरी सुन्ने त? फोनोग्राम हुन्थ्यो, फोनोमा चाहिँ त्यो सियो हालेर सियोले चाहिँ त्यो कोरेर त्यसको आवाज निक्लिन्थ्यो। अब त्यो अहिले छ कि छैन कतै? कहीँ कहीँ होला। हजुरको कुनै गाएको गीत एउटा सुनाइदियोस्। बुवाले नै सङ्गीत गर्नुभएको, अनि त्यो पहिला बुवाहरू चाहिँ ड्रामामा ऊ स्टेज ड्रामा चाहिँ गरेर हुन्थ्यो त्यो, अनि त्यो त्यस बेलामा अनि बाले चाहिँ आफैले गीत रचना चाहिँ रामजी भन्ने चाहिँ देवपाटनमा त्यो पशुपतिमा थियो, अनि त्यसैले चाहिँ उसको रचना उसले गरेको थियो, बाले चाहिँ सङ्गीत गरेर यो गाएको थियो। के छ जगतमा सार भए गर है मनले विचार, गर है मनले के छ जगतमा सार भए गर है मनले विचार, भए गर है मनले विचार। के छ यो संसार
चंचल बिजुली सरी को हो यो चंचल बिजुली सरी को हो यो तन धन जन परिवार यसमा भूली मन ते राखे यसमा भूली मन ते राखे कसरी पुगने पार गर है मन लिखार आए गर है मन लिखार चंचल बिजुली सरी को हो यो चंचल बिजुली सरी को हो यो तन धन जन परिवार यशमा भूली मन ते राखे यशमा भूली मन ते राखे कसरी तुमने पार गर है मन ले पार आए गर है यति भो यति गरुला अब बन्दे यति भो यति गरुला अब बन्दे कृष्ण लिए व्यर्थ है रे शिव घुंजल छन दुनिया व्यर्थ है रे शिव घुंजल छन दुनिया धन्य जगत सनिसा गर है मन ले विचार गर है मन ले किछ जगत मासार भाई गर है मन ले गर है मन ले पुरानो पुरानो भेट हुँदा छुट्टै आनन्द छ तपाईँ पनि गाई भैँसी बाख्रा हेर्न जाँदा अथवा कतै डन्डुबियो खेल्दा कपर्दी खेल्दाका साथीहरू स्कुल जाँदाका साथीहरू अथवा पल्टनमा कुनै सँगै ट्रेनिङ गर्दाका साथीहरू भेट भयो भने क्याम्पस पढ्दा जस्तै म र गणेश भेट हुँदा छुट्टै मजा आउँछ गणेशजी कुरो मेरो छुट्टै धेरै साथी सम्झिन्छ हाम्रो पछाडि हामी आरआर क्याम्पसमा पढ्ने बेलाको ताल छुट्टै थियो आज बुवाहरूको त्यस्तै छ सम्झना छोराहरू दङ्ग पर्नु भएको छ कान्छा दाईलाई लाग्छ मलाई त्यति ध्यान दिनुहुन्थेन तर यो बुवा भनेको हजुरबुवा भनेको यो देशको कहिल्यै पनि नभत्किने त्यस्तो ठुलो सम्पत्ति हो तपाईँहरू घर साना होलान् तर उहाँहरूको नेपाली सङ्गीतको घर कहिले पनि भत्किँदैन त्यस कारण छोराहरू यसमै खुसी हुनुपर्छ धेरै धेरै उतिखेर धेरै साधना गरे मात्र उस्ताज भन्ने पदवी पाइन्थ्यो उस्ताज हुन त्यत्तिकै हुँदैनथ्यो उस्ताज गणेशलाल उस्ताज साइला जान्ने मान्छेलाई उस्ताद भन्छ केही चिज जान्ने मान्छेलाई यो यसको उस्ताद हो यो त्यही भएर पल्टनमा सिपाहीबाट लेसनाइबाट गयो भने उस्ताद भन्थ्यो कि तलकालाई कमान्ड गर्ला भनेर जाने भनेर त्यो होला आज पनि तपाईँको जवानीको जस्तो आवाज आइराखेको छ दमै निक्ल्ने बेला भइसक्यो आवाज के निक्ल्यो कति वर्ष भयो बुवा यसरी गीत नगाएको 48 सालदेखि राम्रोसित गाएको छैन 48 सालमा हार्ट अट्याक भयो त्यहाँबाट चाहिँ त्यस्तरी गाएको छैन त्यो आज पहिलोचोटि हो एउटा रेकर्ड चाहिँ यो उसको केशवराज राज भण्डारीको एउटा रेकर्ड गरेका थिएँ मुख्य सचिव निर्वाचन आयोगको पछि निर्वाचन आयुक्त हुनुभयो पहिला मुख्य सचिव हो पोखरा घर ताहाचलमा पनि छ उहाँको पहिले रेडियो नेपालमा हुन्थ्यो त्यो रामधवा पनि भेटिन्थ्यो ऊ पनि पन्ध्र सुनवाल पनि भेटिन्थ्यो सबै भेटिन्थ्यो अब यहाँ कोही बमबहादुर कार्की नारायण राई माझी प्रेमराजा महतहरू चिन्नुहुन्थ्यो चिन्छ अनि तपाईँलाई सबभन्दा मनपर्ने कलाकारको हो त
सबै आफ्नो आफ्नो ठाउँमा सबै चाहिँ ऊ छ पोस्ट छ होइन कसलाई भन्ने चाहिँ नि यो भन्ने तै पनि फ्यान हुन्छ नि आफ्नो त्यसको गीत म क्या सुन्थेँ भन्ने हुन्छ केटी त धेरै हुन्छन् तै पनि कोही कोही केटी हेर्दाखेरि ओहो भन्ने हुन्छ नि बुवा त्यस्तो चाहिँ भएन अरूलाई हुन धेरै के माया लाग्नु त आफैलाई हो बुवा त्यस्तो तपाईँको पनि आदर्श कलाकार कोही थियो तपाईँले आदर्श माने प्रेमध्वज पनि अलि नजिकै थियो किनभने जहाँ भेटे पनि एक घन्टा चाहिँ उसले छोड्दै छोड्दैन कुरा गर्ने त्यो कसको कुरा काटेर जाने नमिल्ने गरेको कुरा काट्ने गरिरहे प्रेमध्वज त्यस्तै थियो नारायण गोपाल चाहिँ नि उसको ठाउँमा चाहिँ म सितार सिक्न उसको बुवा कहाँ सितार सिक्न जान्थेँ आशा गोपाल भन्ने सितार वादक थियो अनि उसकहाँ सितार सिक्न जान्थेँ यो त्यो पनि अब गणेशलाल उस्ताद चाहिँ नि त्यो वाद्य शिरोमणि थियो वाद्य शिरोमणि गणेशलाल उस्ताद उसका पनि वर्षौँ दिन सुत्थेँ उसले पनि राम्रोसित त्यस्तो सिकाएन सिकाउनुलाई अनि हामी गणेशलाल कहाँ तपाईँ सिक्नुभयो रत्न व्यवसी पनि त्यहीँ सिक्नुभयो अरे गणेशलाल काका कहाँ सिक्नुभएको थियो अहिले राम्रोसित त्यहाँ नि नदिने के रत्न काजी भन्ने चाहिँ एउटा थियो त्यो तपाईँले चस्मा बेचेर हिँड्थ्यो नि त्यो रत्न काजी ऊ त्यो चाहिँ नि उसले चाहिँ ठिक हु बहु चाहिँ नि निकाल्ने आवाज निकाल्ने ऊ त पहिला एउटा थियो के ठाकुर भन्ने ऊ पनि 60-70 वर्षको उमेर दुईजना केटीहरूले उठाउनु बसाउनु पर्ने त्यस्तोमा त्यो चाहिँ नि गाना गाउँदाखेरि फेरि उसले यसरी गर्जिन थियो कि भनेर साध्यै हुन्थेन त्यस्तो थियो रेडियो नेपालमा गीत गाउन कतिको गाह्रो हुन्छ भन्नुहोस् त गाह्रो त केही छैन त्यस्तो तपाईँहरूलाई पास फेल कसले गर्थ्यो रेडियोमा त्यो नातिहरू थियो यिनीहरू थियो भजनको चाहिँ नि सबै कविता पास गर्नुलाई पुरुषोत्तम साहब कोटा थिए त्यो हुनुहुन्थ्यो अब एउटा कुन गीत सम्झिनुहुन्छ त सुचर गुनेर दास कुमाला श्री बुद्ध भगवानलाई बालुवा माथिको दिदिने चोला चढाए बुद्ध तिमीलाई चढाए बुद्ध तिमीलाई सुचर गुनेर दास कुमाला श्री बुद्ध भगवानलाई बालुवा माथिको दिदिने चोला चढाए बुद्ध तिमीलाई चढाए बुद्ध तिमीलाई मर्नु अगाडि कसैले पनि कसैलाई महात्मा नसम्झा मर्नु अगाडि कसैले पनि कसैलाई महात्मा नसम्झा मनको विचार बदल्न सक्छ जीवन जटिल छ सम्हाल मनको विचार बदल्न सक्छ जीवन जटिल छ सम्हाल कहिले उडाउने कहिले बताउने अस्थै गर्यो तिमीलाई कहिले उडाउने कहिले बताउने अस्थै गर्यो तिमीलाई अस्थै गर्यो तिमीलाई सोचेर गुनेर गाँसेको माला श्री बुद्ध भगवानलाई बालुवा माथिको दुई दिने चोला चढाए बुद्ध तिमीलाई चढाए बुद्ध तिमीलाई घाटको मुनि बालुवा माथि बनाएको घर हो यो घाटको मुनि बालुवा माथि बनाएको घर हो यो डर पनि छैन भर पनि छैन दुनको बत्ती जस्तो हो घर पनि छैन डर पनि छैन दुनको बत्ती जस्तो हो
कहाँबाट आयो जाने कहाँ हो थाहा छैन कसैलाई कहाँबाट आयो जाने कहाँ हो थाहा छैन कसैलाई थाहा छैन कसैलाई सोचेर गुनेर गाँसेको माला श्री बुद्ध भगवानलाई बालुवा माथिको दुई दिने चोला चढाएँ बुद्ध तिमीलाई चढाएँ बुद्ध तिमीलाई चढाएँ बुद्ध तिमीलाई सम्मानित व्यक्तित्व रत्नमान श्रेष्ठ विशेष कार्यक्रममा यतिखेर विशिष्ट कलाकार रत्न व्यवसीले उहाँको सम्मानमा प्रस्तुति दिनुभएको छ उहाँलाई देख्दा आज तपाईँलाई कस्तो लागेको छ पुरै जवानी फर्केको लागिरहेको छ किनकि यो रेडियो नेपालको प्राङ्गणमा खेलिरहे जस्तो बसिरहे जस्तो लागिरहेको छ मलाई हजुर त्यस कारण जवानी फर्केछ तपाईँहरूको एक वर्ष माथि नै छु होइन त कान्छो हुनुहुन्छ तपाईँ अब त्यो पुरानो भजनलाई एकबार फेरि जगाउनु पर्यो अब त्यही यताउता जाने शक्ति भएको भएदेखि त यताउता गएर चाहिँ यसले भनेर उसले भनेर गाउँ गर्नुहुन्थ्यो अब आफ्नै शक्ति छैन अनि त्यो घरबाटै निस्किने अहिले घरैमा बस्ने हजुर बस्ने घरैमा आफूले गाउनु होइन अब अरूलाई गाउनु लाउने अब तपाईँहरू टक्कै इन्द्रायणी स्टुडियो हुन्छ बिजुली बजारमा हजुर तपाईँहरूलाई रेस्ट रुम पनि हुन्छ टक्क आउने सिकाउने आफ्नो पालाका पुस्ता चट्ट आउने प्रत्येक दिन तपाईँहरूको पुरानो पुस्ताको गीत जानु पऱ्यो इन्द्रायणीबाट संसारभरिबाट तपाईँहरूको बाल पुस्ताले सिक्छ कालो ठेकीको गीत उर्मिला श्रेष्ठको गीत सेतुरामको गीत बच्चु कैलाशको गीत भन्दै टक्क गाउनु सुन बच्चु कैलाशसँग तपाईँ भेट भयो कि नै भेटमाटी भएको छ त्यस्तरी हेलमेल चाहिँ नै त्यस्तरी भएको छ किन भएन तपाईँहरूको बच्चु कैलाशसँग हेलमेल जस्तै चाहिँ प्रेमसँग योगेश वैद्यसँग हेलमेल छ बच्चु कैलाशीसँग याद त आउँछ नि बच्चु कैलाशको याद आउँछ उहाँ पनि हुनुहुन्छ थाहा छ कि नि हजुरलाई हुनुहुन्छ तपाईँलाई के लाग्छ अबको हामी जस्तो पुस्ताले पुरानो पुस्तालाई कसरी प्रस्तुत गरिदियोस् भन्ने जस्तो लाग्छ लिने मान्छेले पनि त्यस्तै चाह गर्नु पर्यो हामीले माथि दिने माथि चार्ज गरेर भएन लिने मान्छेले पनि चाह गर्यो भने त्यो हुन्छ लिने मान्छेले त गर्दो रहेछ रत्न दाजुको अस्ति आउनुभयो त्यो कार्यक्रम एक नम्बर उत्कृष्ट भयो आहा यस्तो कलाकार जिउँदै हुनुहुँदो रहेछ उहाँले पो गीत गाएको यो होइन भनेर उहाँलाई कति धेरैले कमेन्ट गर्नुभएको छ भनेपछि तपाईँहरूले गाएपछि त हेर्नुहुन्छ अहिलेसम्म रत्नमान श्रेष्ठ को भनेरै यो पुस्ताले चिन्न पाएन के दुर्भाग्य रेडियोमा पनि गीतहरू बज्न छोडे टिभीमा निक्लिन्थ्यो त जसले पनि कृष्ण दाईको मेरो चाहिँ ऊ निक्लिँदाखेरि जसले पनि बाटोमा भेज्दाखेरि ए तपाईँ दाजु भाइ हो भनेर सोध अब कता गयो त्यो सबै अब उयो शिवशङ्कर दाईले मात्रै भन्थ्यो अब हाम्रो पालो गयो त्यही बेलामा अब नयाँ नयाँ पुस्तकको चाहिँ पालो आयो भनेर सुन्नुहोस् है त एउटो कुरो सम्झेँ कृष्ण कणेलसित कुनै सम्पर्क सूत्र नभएकोले तिमी मार्फत जानकारी गराएँ भन्नुभएको रहेछ पूर्ण नेपालीलाई यत्रो चिठी लेखेर 14 अञ्चल सांस्कृतिक परिवारका पूर्णलाल श्रेष्ठलाई सबैले बिर्से उहाँको योगदानको कदर भएको छैन उहाँको घर चिकमुङ्गल मैले चिन्नु त पर्ने हो किन म त्यहीँनिर थिएँ 25-26 वर्ष त म त्यहीँ जैसी देवलमा बस्यो ए त्यो जैसी देवल नै रह्यो चिकमङ्गल चिकमङ्गल सँगसँगै हो उहाँ कलाकारलाई याद गर्नुभयो तपाईँले याद छैन मलाई हो यस्तो यस्तो आउनु लाग्यो मुख देख्यो भने चिन्ला पुरानो पुस्ता आउँदाखेरि यसरी आउनु लाग्यो मलाई खबरहरू यो यहाँ छ यसरी खोज्नुहोस् भनेर होइन नारायण गोपालसँगको तपाईँको सम्बन्ध अलिकति बताइदिनुहोस् न बाबु कहाँ सिटार सिक्न जान्थेँ त्यही बेलामा उसले एउटा मिटजु नाइट भन्ने चाहिँ नै गरेका थियो गोपाल यञ्जन र नारायण गोपालले चाहिँ नै मिटजु नाइट गरेका थियो अनि मैले हामीले एउटा मिटजु नाइट गर्नु लागेको छ भनेर भन्यो उसले हेर्नु आऊ पनि भनेन मैले पनि जान्छु भनेर भनेन हेर्नु पनि गएन त्यो मतलब कुराकारा हुन्थ्यो सबै हुन्थ्यो तपाईँहरूले भेट्दा कस्तो स्वभाव थियो नारायण गोपालको राम्रै छ उस्तो प्रेमध्वज भाइ र नारायण गोपाल म तिनजना यसो घुम्नु गएको थिएँ पछि उसले तिमी पनि गाउँछौ होइन र भनेर भन्यो तिमीभन्दा पहिला त गाउँथ्यौ म भनेर भन्यो अनि के भन्नुभयो नारायण गोपाल त्यसै गफ गफ भयो हामी तिनजनै थियौँ नारायण गोपालले कतिको साधना गर्नुहुन्थ्यो साधना गरेको त मैले त्यस्तो देखेन तर रागमा पनि यो शास्त्रीय गीतमा पनि के विशारद गरेका छ कि के गरेका छ त्यो शास्त्रीय गीतमा पनि छ ऊ आशगोपाल काका नै सितार
वादक भएकोले ऊ पनि शास्त्रीय भएकोले उसले चाहिँ नै पनि सिकाएकै होला। पहिले त ऊ आसगोपाल काका सितार बजाउँदाखेरि तबला बजाउनलाई आउँथ्यो ऊ बाउको कारणले। तपाईँको पनि बाउ त्यस्तै, नारायण गोपालको पनि बाउ त्यस्तै, जयसी देवलतिर यता काठमाडौँ त प्रत्येक त्यो घर घर घरमा जस्तै उहाँको पनि परिवारै गायक, रत्न दाजुको पनि परिवारै गायक, फतेमानको पनि परिवारै गायक, तपाईँहरू सबै गायक। अनि तिरेरी मुरली बज्यो बनाईमा पन्ना काजी, पन्ना काजी सिरिरी मुरली बज्यो। पन्ना काजीलाई कतिको चिन्नुहुन्थ्यो त? रेडियो नेपालमा आयो, भेटभाट भयो, त्यसै माथि हुन्थ्यो। भैँसी चराउनु जाँदा भेट हुन्थेन? त्यस्तो छैन, पहिला त काठमाडौँ त गाई भैँसी पनि त हेर्न जान्थ्यो नि। गाई भैँसी चराउनु जाने हुँदैन थियो काठमाडौँमा? काठमाडौँमा, काठमाडौँमा नेवारहरू चाहिँ गाई भैँसी चराउँदैनन्, गाउँकाले चराउँछन्। ढुङ्गौतीका, यी सुनकोठीका, ठेचोका, यी ठाउँठाउँकाले चराउनु जान्थे। पाटनकाले त्यो गाई पालेकाले मात्रै, कोही कोहीले मात्रै गाई पाल्ने गर्छ। कहिले गोठालो जानु भएन? म खै अब तपाईँले सिकाइदिनुहोस्, जानु पर्ला नि। उनीहरूको पनि थाहा छैन त्यो थिएन। हाम्रो व्यापार गर्ने, व्यापार गर्ने नेवारको कामै व्यापार गर्ने काम। धेरै धन्यवाद। अनि सङ्गीतमा बढी रुचि राख्ने? हजुर। तपाईँले देख्दा नारायण गोपाललाई तपाईँले सम्झिँदा के भन्नु? सँगसँगै रमाइलो गरेर हेरेको थिएँ। जिस्किन कतिको जिस्किनुहुन्थ्यो? जिस्किनु त त्यतिकै हो, उहाँको चाहिँ जिस्किने बानी छैन, त्यो रमाइलो गर्ने बानी हो। रमाइलो के गरेर गर्ने? गाएर है, गाएरै रमाउने कि गाएरै कि खाएरै? त्यो छोड्नुहोस्, त्यो खाएर खाने बेलाको त रमाइलो त्यो अर्कै हुन्छ, गाउने बेलाको त अर्कै हुन्छ। खाने बेला कतिको उहाँले रमाइलो पनि गर्नुपर्थ्यो उहाँलाई नै थाहा छ, गाउने बेला त हामीलाई थाहा छ, हामीलाई थाहा छ। अब हामी नारायण गोपालको एउटा गीत ए कान्छ ठट्टे मायो बैस जान लाग्यो साधैन पाचा तेरा बर्खा लेना हमारा कलाकार रत्नमान श्रेष्ठ विशेष कार्यक्रम। आज नारायण गोपालको पनि हामी सम्झना गरिरहेका छौँ र पुरानो स्रष्टालाई ल्याएर यो पुरानो
अतीतलाई तपाईका साथमा हामी राखिरहेका छौँ र यतिखेर रत्नमान श्रेष्ठ बुवालाई सम्मान गरेकोमा नारायण गोपाल कुशप्रति हार्दिक सम्मान गर्दै रत्नवेशी ज्यूलाई ल्याएर हामी अझ सम्मान गरिरहेका छौँ र आज गणेश गुरुङ जो मेरो विद्यार्थीकालको साथी उहाँले गीत सङ्गीतमा गुरुको रूपमा धेरै काम गर्नुभएको छ स्कुल कलेजहरूमा धेरै ठाउँमा सिकाउनुहुन्छ कला निधि इन्दिरा सङ्गीत महाविद्यालयमा उहाँ सिकाउनुहुन्छ गणेशजीलाई हार्दिक सम्मान छ हामी झन्डै 50 दशकमा हामी निकै रमाइलो गर्थ्यौँ रेडियो नेपालमा एकदम हाम्रा ती सबै साथीहरूलाई बहुत सम्झना छ आज जति जति हुनुहुन्छ आज कस्तो लाग्यो रत्नमान श्रेष्ठ र रत्नवेशीको यो एक ठाउँको यो उपस्थिति उहाँहरूको प्रस्तुति तपाईँले कसरी रत्नमान बुवा जस्तो हस्तीहरूको अगाडि रत्नवेशी दाई जस्तो व्यक्तित्वहरूको अगाडि आएर हामीले यो उहाँहरूको कार्यक्रम सुन्न पाउनु हाम्रो लागि गर्वको कुरा हो होइन र अनि एकदमै खुसी लाग्यो उहाँको 88 उमेरमा पनि उहाँको जोस देख्दाखेरि अह यस्तो आनन्द आयो कि यति मजा लाग्यो हेर्नलाई त्यही हो होइन खुसी लाग्यो सर इन्द्रणी हेर्नुभएका दर्शकलाई के भन्नु धन्यवाद भन्न चाहन्छु हेरिदिनुहोस् तपाईँहरूले रुचाइदिइराख्नु भएको छ यो कार्यक्रमलाई होइन यो आज मैले पनि यो प्रोग्राममा चाहिँ आउने अवसर पाएँ अब म खास गायक चाहिँ होइन म अरूलाई सिकाउँछु म खास गाउने काम चाहिँ त्यति गर्दिनँ सुरुमा चाहिँ रेडियो नेपालमा नगाएको होइन गायकै हो तर पनि बिचमा तपाईँको मैले गाउने कामलाई चाहिँ ठ्याक्कै छोडेँ 2060 सालतिरदेखि त मैले ठ्याक्कै गाउन छोडेँ होइन बजाउन पनि धेरै कुराहरू बजाएँ होइन धेरै कुराहरू अब भन्दाखेरि चाहिँ यसमा तपाईँको तबला हार्मोनियम सबै बजाइन्छ र पनि तपाईँको 60 सालतिरदेखि चाहिँ यता मैले गाउन छोडेँ भनौँ न तपाईँको विशेष गरेर क्लासिकल गीतहरू पनि मैले धेरै स्टेजहरूमा गाएँ शास्त्रीय सङ्गीतहरू पनि नाचघरहरूमा धेरै गाएँ अघि बुवाले कुरा गर्नुभयो शास्त्रीय सङ्गीत नसिकिकन यहाँ उनीहरूलाई अलिकति अलिक कस्तो हुँदो रहेछ भनेर सायद बुवाले पनि सिक्नुभयो होला होइन शास्त्रीय सङ्गीतलाई सिकेर यहाँ आइसकेपछि तपाईँको गीत सङ्गीतमा लाग्नु भने त्यसमा केही सहज चाहिँ हुन्छ तपाईँको के हो भने सङ्गीत त एक त आफैबाट प्रस्फुटन हुने चिज हो तैपनि यसलाई अलिकति साधना गरेर अलिकति सिकेर अगाडि बढ्नुभयो भने जोसँग कला छ उहाँहरूसँग जो चिज छ सरस्वती छ उहाँहरूले अझै त्यसलाई राम्रो गरेर लान सक्नुहुन्छ किनभने केही बुझेर आउनुहुन्छ नि त उहाँहरूले होइन स्वरको विषयमा बुझ्नुहुन्छ तालको विषयमा बुझ्नुहुन्छ हजुर तपाईँले 60 छोड्नुभयो हजुर 85 जाँदा त बजाउनै छोड्नु होला भन्ने डर होइन त्यस्तो चाहिँ हुँदैन होइन आफूलाई हाम्रो सरला बिसीले भनेर मैले त्यो उहाँको कुरा राखेँ मेरो त साथी कति कडा भन्ने मलाई थाहा छैन मलाई छोडी बिरानो त्यो ठाउँमा मलाई छोडिन जाऊ पाप तिमलाई लाग्ला है मलाई छोडिन जाऊ पाप तिमलाई लाग्ला है बिरानो त्यो ठाउँमा हृदय बस्नु पर्ला है मेरो माया सम्झेर तिमीले भिजला है आँसुले पछ्यौरी भिजला है आँसुले पछ्यौरी सुन चाँदी हीरा मोती मात्र दुई दिनको पराईको माया भन्नु मात्र केही छिनको हो सुन चाँदी हीरा मोती मात्र दुई दिनको पराईको माया भन्नु मात्र केही छिनको मात्र केही छिनको माया मारिन जाऊ श्राप तिमलाई लाग्ला है माया मारिन जाऊ श्राप तिमलाई लाग्ला है बिरानो त्यो ठाउँमा हृदय बस्नु पर्ला है मेरो माया सम्झेर तिमी
मिले हिजला है आशुले पछुरे हिजला है आशुले पछुरे। सायद यो 25 वर्षभन्दा अगाडि दीप तुलाधर दाईले रेकर्ड गर्नुभएको धेरै पुरानो गीत गणेश गुरुङका त्यत्तिकै प्रिय गीतहरू छन् मेरो मित्रलाई। मैले अबको यो इन्द्रणी स्टुडियो बनेपछिको साङ्गीतिक कोअर्डिनेटर रूपमा पूर्वाञ्चलको रूपबाट राख्नेछु एकदम उहाँले सबैलाई कोअर्डिनेसन गरेर ल्याउनुहुनेछ। यहाँहरू सबै उपस्थित भएर सबै नारायण गोपाल को सङ्गीतको चाहिँ कोषको चाहिँ नि हाजिरी भएर जाने उ गर्नुभएकोमा र हामीले पनि केही सुनाउनु पाएकोमा या अरूहरू सुनिदिनु भएकोमा सबैलाई धन्यवाद व्यक्त गर्दै यो सङ्गीतको चाहिने ऊ होस् जस्तै सक्यो चाहिने चढेर जाओस्। अब इन्डिया भन्दा पनि हाम्रो निक्लि त रहेको छ नाचमा पनि त्यतिकै अहिले हाम्रो इन्डिया जस्तै चाहिने निक्लिरहेको छ त्यो चाहिने सबै चाहिने राम्रो देखिया छ र गानामा पनि अब यसले उहाँको पनि स्वर चाहिने मलाई खुब मिठो लाग्यो अरू अरू पनि सबै चाहिने त्यो ऊ भएर आयो भनेदेखि हाम्रो इन्डियाको जस्तै चाहिँ नि हाम्रो पनि ऊ हुनेछ भन्ने लाग्छ। 48 सालपछि पहिलोपटक आज यसरी लाइभमा बाजागाजासहित बसेर रत्नमान श्रेष्ठले आफ्नो उपस्थिति देखाइराख्दा संसारभरिबाट इन्द्रणी हेर्नुभएका नेपालमा गाएर अथवा संसारका जुनसुकै कुनामा नेपाली गीत सङ्गीतको विकास गर्ने सबै अनुजदेखि अग्रज पिता महश्रष्टासम्मलाई 9841-4835 खबर गरेर को कलाकार कहाँ हुनुहुन्छ थाहा दिन म हार्दिक निवेदन गर्दछु। इन्द्रणीले सम्पूर्ण कलाकारलाई वास्तवमा समेट्न खोजिरहेको छ। रेडियो नेपालले जसरी समेट्दथ्यो त्यसै गरेर अब इन्द्रणी.com युट्युब र हिमालय टेलिभिजन मार्फत हामी पुराना श्रष्टालाई ल्याउनेछौँ र पुराना श्रष्टाको पनि कसीको रूपमा हामीले रत्न बेहोसी दाजुलाई किन बुवा भन्दा उहाँलाई अलिक जोस आयो जस्तो लागेन मलाई एकदम उहाँ अहिले पनि 2 घन्टा प्रत्येक दिन रियाज गर्नुहुन्छ नमुना मछिन्द्रमा उहाँले धेरै वर्ष सिकाउनु भएको छ हामीले पुरानो पुस्तादेखि नयाँ पुस्तासम्म। हिजो मात्रै मैले देउराली परिवारलाई खोज्न दिनभरि लगाएँ बिके राणा दाजुलाई खोज्न दिनभरि लगाएँ तर दुर्भाग्य यो देशमा एउटा कलाकारले अर्को कलाकारको कहाँ छ बस्ने ठाउँ के गरिरहेछ कस्तो गरिरहेछ भन्ने पहिल्यैदेखि संस्कार त्यति रहन्छ त्यसकारण मलाई त्यो दुःख लागेको छ किनभने कलाकार भनेको त एउटा परिवार हो एउटा कलाकार मर्दा पर्दा बरु घरकाले वास्ता नगर्न सक्छ किनभने रत्नमान श्रेष्ठलाई उहाँको छोराहरूले भन्दा हामीले बढी सम्मान गर्नुपर्छ किनभने जिन्दगीभरि त उहाँले गीत सङ्गीतमा बिताउनु भएको छ रत्न बेहोसीलाई उहाँका परिवारले भन्दा हामीले बढी सम्मान गर्नुपर्छ कलाकारिता लाइनकोले किनभने गीत सङ्गीतमा लाग्ने हो नि त उहाँको जिन्दगी यति त्यस कारण पुराना पुस्तालाई 9841-4835 अथवा कुनै पनि कलाकारले कलाकारसम्म जानुहोला नयाँलाई पनि उत्तिकै सम्मान छ पुरानोलाई पनि उत्तिकै सम्मान छ यो झम्सिखेलको अघेनो परिवारलाई पनि हामी जोरदार ताली दिउँ साँच्चै अघेनो परिवार यो व्यवसाय भन्छन् व्यवसायभित्रको सामाजिक उत्तरदायित्व महसुस गरेको आत्म भएको अघेनो परिवार र यो भित्र पनि लाटो कसेरो भनेको राति जति खेर सुकै कसैलाई भोक लाग्यो भने ट्याक्क खाना लगेर दिने यसमा सम्पर्क गर्नुहोला भन्दै आज म रत्नमान श्रेष्ठ बुवाको 100 वर्ष आयु होस् सत्यमोहन जोशी बुवाको जस्तै हाम्रो रत्न बेहोसी दाजुको 100 वर्ष आयु होस् त्यस्तै फुर्तिलो अहिलेको जस्तै जोस छँदै उहाँका छोराहरू साँच्चै उहाँहरूलाई थाहा छैन होला बुवाको कति योगदान छ कालो ठेकीको कति योगदान छ भनेर वास्तवमा उहाँहरूको अतुलनीय योगदान छ तर यो देशमा कसले राम्रो गर्छ भनेर योगदान खोज्ने मान्छेको अभाव हुँदा शासकमा त्यस्ताले पुरस्कार पनि पाउँदैन केही पनि यो नारायण गोपाल पुरस्कार भएर पाउनुभएको सरकारको पुरस्कार भए मलाई विश्वास लागिन्थेन त्यस कारण सरकारकोमा त निवेदन हाल्न जाने मैले यसो गरेँ भनेर दर्ता गर्दै बुझाउन जानेले पाउँछ मान सम्मान जुन कलाकारका स्मृति प्रतिष्ठान अरू सामाजिक सङ्घ संस्थाहरूले भने खोज्दो रहेछ त्यसका लागि नारायण गोपाल स्मृति कोषलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट भक्त देउवा प्रतिमा कणेल नवरा तिमिल सेना दिलीप खड्का दीपक केसी अमित कणेल दिपेन देउवा विवेक ओली जीवन टन्डन मन्जु कणेल शिशिरनाथ खिमारोका मगर त्यसै गरी एमन पौडेल श्रीराम अधिकारी खुमडाङ्गी लगायतको हाम्रो इन्द्रणीको जति पनि टिम छ त्यो टिमहरूलाई मिस गर्दै आज यहाँ आएर मजाले बसिराख्नु भएको छ धेरैजना कलाकारहरूलाई मैले एकदम धेरै सम्झँदै बोस्टन लोकसुसेली समूह र इन्द्रणी फुडल्यान्ड नयाँ मानेश्वरी इन्द्रणी स्विट होटललाई पनि धन्यवाद दिँदै इन्द्रणीको स्टुडियो बन्दैछ बन्यो भने तपाईँहरू देख्नुहोला
ऊ बेलाका बुढापाकाहरू सबलाई ल्याउँछु र म तिरिरी मुरली बज्यो भनैमा पन्ना काजीलाई हामीले गुमाएका छौँ, तर उहाँका छोरा परवेश मानहरू त हुनुहुन्छ नि, हामीले धेरै कलाकार गुमाएका छौँ, उहाँहरूका छोराछोरी हुनुहुन्छ नि, नारायण गोपालको परिवारका त हुनुहुन्छ नि, उहाँहरूका बाजेका गीतहरू भट्टा भट्ट इन्द्रणीमा एउटा सेगमेन्ट दिनको के हुनेछ भने पुराना स्रष्टाको अतीत। मैले आजै रत्नवेशी दाजुलाई भनेको छु, अब तपाईँले मास्टर रत्नदास प्रकाशका गीत जति सिकेर अर्को प्रस्तुति तपाईँको, उहाँका गीत तपाईँको आवाजबाट गाउने हुन्छ, जोरदार।